अर्थमन्त्री जनार्दन शर्माले बैंकिङ र व्यावसायिक क्षेत्रमा समस्या देखिएको भन्दै यस क्षेत्रको व्यवस्थापन गर्न चुनौती रहेको बताउनु भएको छ। शुक्रबार ललितपुर उद्योग वाणिज्य महासङ्घको 55औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले नेपालको बैंकिङ र व्यावसायिक क्षेत्र सबै ढालेमाले भएको भन्दै समस्या पैदा भएको भन्दै यसको चुनौतीपूर्ण व्यवस्थापनका लागि सुझाव आवश्यक रहेको बताउनु भएको हो। मन्त्री शर्माले अहिले आयातमा निकै वृद्धि भएको अन्तर्राष्ट्रिय क्षेत्रको हरेक वस्तुमा मूल्यवृद्धि हुनुले बैंकिङ र व्यावसायिक क्षेत्रमा असर परेको धारणा राख्नुभयो। उहाँले आयात प्रतिस्थापन गर्नका लागि ठोस र मूर्त रूपमा क्षेत्रहरू निर्धारण गरेर काम गर्नुपर्ने उल्लेख गर्नुभयो। आयात प्रतिस्थापनका लागि उत्पादनमा सरकारले विशेष जोड दिएको उहाँको भनाइ छ। उहाँले नयाँ बजेट र नीति निर्माण गर्ने बेला आएकाले निजी क्षेत्रको सुझाव आवश्यक रहेको र व्यावसायिक प्रवर्धन गर्ने उद्देश्यले नै बजेट तयार गरिएको बताउनुभयो। नेपालको यो बैंकिङ क्षेत्र र व्यवसाय क्षेत्र सबै ढालेमाले भएको छ। यसले पनि एउटा समस्या पैदा भएको छ। यसको बारेमा पनि तपाईहरुको धारणा म लिन चाहन्छु, यहाँहरुको सुझाव लिन चाहन्छु। यो कसरी हामीले व्यवस्थापन गर्ने हो, एउटा जटिल विषय छ यो। यसले पनि समस्या पैदा गरिरहेको कुरा मलाई लागिरहेको छ। मैले बैंकिङ एसोसिएसनहरुको बैठकहरुमा पनि कार्यक्रममा पनि यो कुराको बारेमा मैले सल्लाह उहाँसँग मागेको छु। अब अहिले आयातमा ज्यादै वृद्धि भयो र त्यसले गर्दा हाम्रो एउटा सञ्चितमा पनि दबाब पर्न थालेको अवस्था थियो र पछिल्लो महिनादेखि सुधार भइरहेको छ। यो पछिल्लो आँकडा अनुसार सुधार उन्मुख भएको छ र केही प्रतिशत सुधार भएर अगाडि गएको छ। र यसको पछाडिको कारण के छ भने एउटा प्रमुख कारण त अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा भएको वृद्धि। त्यहाँ एउटा ठुलो फलामको कुरा, पेट्रोलको कुरा, तेलको कुरा, कोइलाको, भाडाको, कन्टेनरको सबैको मूल्य वृद्धि भयो। यसले अब आयात गर्ने हाम्रो यो देशमा त्यसले ठुलो प्रभाव पारिरहेको छ भने सँगसँगै एकातिर वस्तुको भाव पनि बढ्यो, अर्कोतिर डलरको एक्सचेन्ज रेट पनि बढिराखेको छ। दुईटा कुराको आज हामी सामना गरिराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो बिओपीमा समस्या देखा पर्ने, अब सञ्चितमा समस्या देखा पर्ने जस्ता कुराहरू हामीले बेहोरिरहेका छौँ। र गत वर्षभन्दा कोभिडमा काम गर्न नपाएको सन्दर्भमा धेरै प्रतिशत 42% आयात वृद्धि भएको पनि छ। यी कारणहरूले गर्दाखेरि अहिले कसरी यसलाई हामीले ठिक दिशातिर लैजाने भन्ने एउटा चुनौती हाम्रो अगाडि छ। त्यसको लागि आयात प्रतिस्थापन गर्नका लागि ठोस र मूर्त रूपमा हामीले क्षेत्रहरू निर्धारण गरे व्यावसायिक क्षेत्र, उत्पादनका क्षेत्र सबै क्षेत्रमा काम गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। र जस्तो ललितपुरमा रहेको वस्तुकला, मूर्तिकलाको जो कुरा छ यसलाई अझ प्रवर्धन गर्नुपर्ने, अझ विकास गर्नुपर्ने, त्यसबाट धेरै हामीले व्यवसाय रोजगार पनि सृष्टि गर्न सक्छौँ भने अन्य उत्पादनका क्षेत्रहरूमा पनि हामीले लाग्नुपर्ने र हाम्रो निर्यात वृद्धि गर्ने त आफ्नो ठाउँमा छ, तर आयात प्रतिस्थापन गर्ने उद्देश्यमा उत्पादन, आयात प्रतिस्थापनको लागि उत्पादन र निर्यातलाई पनि क्रमशः अहिले निर्यात केही वृद्धि त भएको छ, तर त्यो निर्यातलाई वास्तविक निर्यातमा हरेक वर्ष त्यसलाई एउटा निश्चित प्रतिशतमा वृद्धि गर्दै जाने लक्ष्य लिनुपर्छ भन्ने बारेमा हामी अब नयाँ नीति योजना बनाउने क्रममा पनि छलफल सुरु गरेका छौँ। र अब नयाँ बजेट र नीति निर्माण गर्ने बेला भएको हुनाले म उद्योग वाणिज्य सङ्घ समग्र पनि हुनुहुन्छ अध्यक्षज्यू र अब ललितपुर उद्योग वाणिज्य सङ्घ सबैलाई पनि त्यसका आवश्यक सल्लाह सुझावहरू यहाँहरूले दिनु नै छ। यहाँहरूको सल्लाह सुझाव अनुसार उद्योग व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी थप राम्रो गर्न सकिन्छ भन्ने कुरामै केन्द्रित भएर नै नीतिहरू निर्माण गरिने कुरा पनि म यहाँलाई राख्न चाहन्छु। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गुल्छाले सरकारी खर्च नहुने विषय राष्ट्रिय रोग नै रहेको भन्दै यसका लागि नीति निर्माणमा ध्यान दिनुपर्ने बताउनु भयो। उहाँले पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न नसकेको भन्दै यस क्षेत्रमा लगाइएको सबै प्रकारका बन्देजहरू हटाइदिनुपर्ने धारणा राख्नुभयो। यो सरकारी खर्च नहुने यो कुनै सरकारको, यो पर्टिकुलर सरकारको कुनै रोग होइन, यो हरेक सरकारको रोग छ। यो हाम्रो राष्ट्रिय रोग हो। यो हाम्रो क्यान्सरै भनौँ। हामीले साधारण हामीले विकास खर्च गर्न नसक्ने यो हाम्रो ठुलो समस्या रहेको छ। र यो विकास खर्च गर्न नसक्नुको लागि निजी क्षेत्रको क्षमता वृद्धि
सरकारको पनि हाम्रो प्रोक्युरमेन्ट पोलिसी यो सबै कुरामा ध्यान दिन जरुरी छ। यो हामीले गर्न सकेनौँ भने यो समस्या चाहिँ कहिले पनि समाधान हुँदैन। तर एउटै सरकारलाई मैले दोष दिन चाहदिनँ, किनभने यो हाम्रो दीर्घ रोग हो यो, होइन? र यसलाई चाहिँ समाधान गर्नको लागि हामीले पोलिसीगत निर्णयहरू गर्नुपर्छ। तर अहिले एउटा सरकारको ठुलो पैसा, निजी क्षेत्रको ठुलो पैसा ब्याङ्क ग्यारेन्टी यो एडभान्सेसहरूमा सरकारमा रहेको छ। त्यसलाई ब्याङ्क ग्यारेन्टीमा कन्भर्ट गरेर त्यो पैसा चाहिँ मार्केटमा रिलिज गरिदिने हो भने पनि अहिले अस्ति मात्रै मैले फिगर हेरिरहेको थिएँ, झन्डै 25 अर्ब जति पैसा चाहिँ मार्केटमा आउन सक्छ, किनभने त्यो पैसा चाहिँ एडभान्समा बसिरहेछ। भनेपछि यस्ता कुराहरू मैले उदाहरण दिन खोजेँ। आज टुरिज्मको कुरा गरौँ। टुरिज्मबाट हामी यति रोजगारी यहाँ सृजना भएको थियो। पाटनको त मलाई लाग्छ टुरिज्मको लागि सेन्टरै थियो। हामी अहिले पनि टुरिज्मको लागि स्वागत गर्न चाहिरहेका छैनौँ। हरेक देशले, युरोपले सबै खोलिसक्यो। यो कोभिड अब बिर्सौँ साथीहरू। यो अब योसँग बाँच्न हामी सिक्नुपर्छ। अब हामी टुरिस्टलाई अब हात जोडेर अब हाम्रो देशमा आउनुहोस् भनेर यो सबै नियम कानुनहरू हटाइदिनु पर्यो। उनीहरूलाई चाहिँ स्वागत गरौँ। अब कार्यक्रममा 25 वर्ष निरन्तर सङ्घको सदस्य भएका व्यक्तिलाई प्रशंसा पत्र वितरण गरिएको थियो। यस्तै नेपालको संस्कृति र साहित्यमा योगदान पुर्याउने व्यक्तिलाई समेत सम्मान गरिएको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशी श्रेष्ठले जनताले मुलुकको परिवर्तनको महसुस गर्ने गरी सरकारले काम गर्ने बताउनु भएको छ। शुक्रबार नापी कार्यालय भक्तपुरद्वारा मध्यपुर ठिमीमा आयोजित लाल पूर्जा वितरण कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले जनताले परिवर्तनको वास्तविक महसुस गराउनका लागि सरकार र जनप्रतिनिधि इमान्दार हुनुपर्ने बताउनु भएको हो। जनतालाई परिवर्तनको बोध अनुभूति हुने गरी विकास, निर्माण र सेवा सुविधा प्रदान गर्ने कार्यमा सबै जनप्रतिनिधि लाग्नुपर्ने उहाँको भनाइ छ। उहाँले नापी र मालपोतका कर्मचारी फन्ने बित्तिकै जनताले मुख फर्काउने काम गरेको, इमान्दार भएर जनताको काम गर्न स्थानीय तहका जनप्रतिनिधि र मातहतका कर्मचारीलाई सुझाव दिनुभयो। लाल पूर्जाको अभावमा राष्ट्रियताविहीन र मौलिक अधिकार उपभोग गर्नबाट सधैँ केही नेपाली वञ्चित हुन परेको अवस्था रहेको भन्दै मन्त्री श्रेष्ठले यसलाई छिट्टै अन्त्य गरिने धारणा राख्नुभयो। लाल पूर्जा वितरण कार्यक्रम सुरु गरेपछि मन्त्रालयले करिब 15,000को हाराहारीमा पूर्जा वितरण गरिसकेको उहाँले जानकारी दिनुभयो। अहिलेको सरकारले संविधानमा जनअधिकारको पक्षमा जे कुराहरू लिपिबद्ध भएका छन् ती कुरालाई व्यवहारमै कार्यान्वयन गर्ने, जनताले परिवर्तनको अनुभूति गरेर संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भयो भन्ने कुरा संविधानमा लेखेर होइन, भाषण गरेर होइन, यसलाई व्यवहारमा कार्यान्वयन गरेर नेपाली जनताहरूले हो साँच्चै हिजोको शासन व्यवस्था र संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको शासन व्यवस्थामा के भिन्नता छ भन्ने कुरा अनुभूति गर्ने गरेर अगाडि बढ्नु पर्दछ भन्ने मान्यता। संविधानमा भएर मात्र हुँदैन। संविधान देशको मूल कानुन हो। संविधानमा धेरै कुराहरू लेखिएको छ। संविधानमा लेखिएका कुरालाई चाहिँ कार्यान्वयन गर्नको लागि ऐन बनेको छ। तर ती संविधानका धारा उपधाराहरू, ती ऐनका दफा उपदफाहरू आफै हिँड्दैन। त्यसलाई हिँडाउनको लागि तपाईँ हामी इमान्दारीपूर्वक लाग्नु पर्दछ, निरन्तर लाग्नु पर्दछ। एकचोटि बोलिदिएर हुँदैन, घोषणापत्रहरूमा लेखिदिएर हुँदैन। हामी लागि पर्यौँ भने मात्रै यो कुरो सम्भव हुँदो रहेछ भन्ने कुराहरू भयो। र यही क्रममा अगाडि बढ्ने क्रममा तपाईँलाई मैले एउटा कुरा भन्नै पर्दछ। नापी र मालपोत कार्यालयका कर्मचारी भनेपछि हामी नाक खुम्च्याउँछौँ, मुख फर्काउँछौँ। त्यो स्थिति अहिले पनि कतिपय ठाउँमा छ। तर सबै कर्मचारी खराब हुँदैन। नेता भनेपछि मन्त्री, हामीलाई देखे पछाडि हो यो मन्त्रीहरू यस्ता भनेर भन्छन्। सांसद देखेपछि सांसदहरू सबै खराब देख्छन्। कर्मचारी प्रहरी देखेपछि सबै प्रहरी यस्ता भनेर भन्छन्। के सबै प्रहरी खराब हुन्छन्? सबै कर्मचारी खराब हुन्छन्? सबै मन्त्री सांसदहरू खराब हुन्छन्? हुँदैन। एकाध जनाको कारणले गर्दाखेरि सिङ्गो संस्थाले बदनामी भोग्नुपर्ने भएको छ। म यो किन भनिरहेको छु भन्दाखेरि मैले आफ्ना मन्त्रालयका कर्मचारीलाई फुर्काउनको लागि भनेको होइन। यथार्थ के हो भने अहिले जुन अभियान अहिले चालिरहेका छौँ र 15,000 करिब यो 4 महिनाको बीचमा मैले पदभार ग्रहण गरेको 5-5.5 महिना भयो। यो अभियान सुरु गरेको 4-4.5 महिना भयो। यो 4-4.5 महिनाको बीचमा हामीले हाम्रो
मन्त्रालयको वार्षिक कार्यक्रममा नभएको विषयमा 15,000 भन्दा धेरैलाई पूर्जा वितरण गरेका छौँ। कानुनी रूपबाट जमिनको मालिक बनाएका छौँ। आखिर चाहेपछि नहुँदो के रहेछ त? हामीसँग थप बजेट हो? होइन। थप जनशक्ति हामीले प्राप्त गरेका हौँ? होइन। यही मौजुदा बजेट र जनशक्तिबाट नै यो कार्य सम्पन्न भएको छ। हुँदो रहेछ त चाहे पछाडि, गरेपछि नहुने कुरा के छ? त्यही कारणले मैले बारम्बार भन्ने गरेको छु कि मेरो शब्दकोशमा असम्भव भन्ने कुराहरू छैन। के पनि देख्दिनँ मैले असम्भव भन्ने कुराहरू। दृढ इच्छा शक्ति हुनु पर्यो, इमानदारिता हुनु पर्यो, हर कुरा सम्भव गराउन सकिन्छ। कानुनी रूपबाट त्यो जमिनको मालिक तपाईहरु बन्न पाउनु भएको थिएन, जसको कारणले गर्दाखेरि तपाईहरुलाई केटाकेटी पढौं, बन्द व्यापारहरू गरौँ, उद्योग व्यवसायहरू गरौँ अथवा केही गरौँ, ढितो राखौँ भन्दाखेरि पनि तपाईहरुले पाउनु भएको थिएन। अब पाउनुभयो, आजदेखि पाउनुभयो। तपाईहरु सबै जो चाहिँ पूर्जा पाउनु भएका र पाउन लाग्नु भएका सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। बाँकी रहेकोहरू जो बाँकी छ तपाईहरु सबैले प्राप्त गर्नु हुनेछ। तपाईहरु लड्न सक्नु पर्यो। जनविरोधी काम गर्ने, जनताको पक्षमा हुन लागेका कामलाई रोक्न खोज्नेलाई चिनेर त्यसको विरुद्ध तपाईहरु चाहिँ उभिन सक्नु पर्यो। त्यसको अर्थ लड्न झगड्न जानु पर्दैन। जनविरोधीको हो, जनपक्षको हो, त्यति छुट्याएर जनताको पक्षमा उभिनु भो, सही कामको पक्षमा उभिनु भो भने मलाई त के विश्वास छ भने जनशक्तिको अगाडि कसैको केही लाग्दैन। कार्यक्रममा मध्यपुर ठिमी नगरपालिका साबिक वडा नम्बर 6 र 7 का बासिन्दालाई जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण गरिएको थियो। मिथिला माध्यमिकी परिक्रमाको अन्तिम दिन शुक्रबार जनकपुर धाममा पञ्चकोशी अन्तर्गृह परिक्रमा सम्पन्न भएको छ। अन्तर्गृह परिक्रमामा लाखौं श्रद्धालुहरूको सहभागिता रहेको देखिएको छ। अन्तर्गृह परिक्रमा घुम्ने क्रम बिहीबार मध्यरातदेखि नै सुरु भएको थियो। परिक्रमामा सहभागी श्रद्धालुहरूले सडकमै गरिब विपनालाई दान गरेका छन्। 15 दिने मिथिला माध्यमिकी परिक्रमामा सहभागी साधु सन्त एवं भक्तजनहरूको लावा लस्कर हिजो साँझ जनकपुर धाम आइपुगेको थियो। शुक्रबार बिहान पञ्चकोशी अन्तर्गृह परिक्रमा गरी परिक्रमामा सहभागीहरू आफ्नो घर फर्किएका छन्। मिथिला मध्यमा परिक्रमामा सहभागी हुन नसक्नेले कम्तीमा अन्तर्गृह घुम्नुपर्ने मान्यता छ। जनकपुर धामको अग्निकुण्डबाट किशोरीजी अर्थात् माता जानकी र कचुरी मठबाट मिथिला बिहारी अर्थात् भगवान रामचन्द्रको 2 प्रमुख टोलाको नेतृत्वमा मिथिला माध्यमिकी परिक्रमा विधिवत रूपमा सुरु भएको थियो। नेपाल भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं पारम्परिक सद्भावको प्रतीक बनेको यस परिक्रमामा यात्रामा नेपालको 13 तथा भारतको 2 गरी जम्मा 15वटा विश्राम स्थलहरू छन्। मिथिला महात्म्य अनुसार 18औं शताब्दीदेखि यो धार्मिक यात्रालाई माध्यमिकी परिक्रमाका रूपमा मनाइदै आएको हो। शुक्रबार अन्तर्गृह परिक्रमा समापन भएकाले शनिबार मात्र जनकपुर धाममा होली पर्व मनाइनेछ। तर जनकपुर धाम बाहेक तराई मधेसका जिल्लाहरूमा शुक्रबार होली मनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले केही दलका नेताले राजनीतिलाई पेसा व्यवसाय बनाएका कारण यसप्रतिको विश्वास घट्दै गएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष लिङदेनले राजनीतिलाई पेसा व्यवसाय बनाउनेहरू नराम्ररी पराजित हुने पनि बताउनु भयो। उहाँले अब राजनीतिलाई कमाई खाने भाँडो बनाउनेहरू कांग्रेस, एमाले, माओवादीको कितामा हुने र देश यथास्थितिमा राख्नु हुँदैन भन्नेहरू आफ्नो पक्षमा रहने धारणा राख्नुभयो। त्यस्तै उहाँले नेपालमा उत्पादन हुने बिजुली विदेशमा बेच्ने नभई मुलुकमा नै खपत गर्नुपर्ने उल्लेख गर्नुभयो। बिजुलीको अधिकतम प्रयोग गर्न सके मुलुक विकासको बाटोमा अघि बढ्ने र रोजगारी पनि बढ्ने उहाँको भनाइ छ। उहाँले मुलुकको हितमा काम गर्न सक्ने राप्रपा बाहिरका व्यक्तिलाई पनि स्थानीय तहको निर्वाचनमा अवसर दिइने जानकारी दिनुभयो। केही राजनीतिक दल र तिनका केही नेताहरूले पेसा बनाए, व्यापार बनाए, जसका कारण सम्पूर्ण राजनीति विकृत भयो। राजनीतिका प्रति मानिसको धारणा नै बिग्रियो, नेताका प्रति मानिसको धारणा नै बिग्रियो। राजनीतिको प्रति मानिसको विश्वास मर्दै गयो र राजनीतिले
केही पनि गर्न सक्दैन र राजनीतिमा राम्रो मानिसहरू नै हुँदैन भन्ने जुन धारणा बन्यो, त्यसबाट शिक्षा लिएर हामी राजनीति पेसा व्यवसाय होइन, राजनीति देश सेवा गर्ने सर्वोत्तम माध्यम हो भनेर काम गर्ने मानिसहरू अहिले राप्रपामा आएका छौँ र राप्रपामा क्रियाशील छौँ। अहिले देशमा राजनीतिक ध्रुवीकरण सुरु भएको छ। देशलाई अहिले जुन ढङ्गले चलाइराखिएको छ, जसरी राजनीति आइराखेको छ त्यही ठिक छ भन्ठान्नेहरू, राजनीतिलाई पेसा व्यवसाय मान्नेहरू, राजनीतिलाई कमाई खाने भाँडो मान्नेहरू कांग्रेस एमाले माओवादी कित्तामा हुनेछन्। देश भिख नमागिकन बन्नै सक्दैन भन्नेहरू कांग्रेस एमाले माओवादी कित्तामा हुनेछन्, यथास्थितिको पक्षमा हुनेछन्। देश यथास्थितिमा राखिराख्नु हुँदैन, यो यथास्थितिको अन्त्य हुनुपर्छ र देश प्रगति र समृद्धिको बाटोमा जानुपर्छ। राजनीति कमाई खाने भाँडो होइन, राजनीति पेसा व्यवसाय होइन, राजनीति देश सेवा गर्ने सर्वोत्तम माध्यम हो भन्ठान्नेहरू र भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ठान्नेहरू, देशलाई माया गर्नेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनेछ र यो कित्ता काट प्रारम्भ भइसकेको छ र यसमा तपाईहरू जोडिन आउनु भएको छ। म धेरै कुरा भन्न चाहन्न, एमसीसी को कुरा मात्रै अहिले यहाँ खूब चर्चामा आइराखेको छ। एमसीसी ठिक कि बेठिक आफ्नो ठाउँमा छ, तर एमसीसी को पक्षमा बोल्नेहरूले भन्दाखेरि एमसीसी ले दिने कुरा के हो? अहिले डलरको भाव परिवर्तन हुँदाखेरि झन्डै 60 अरब पैसा नेपालले पाउने, अनि त्यसले बन्ने के हो? केही किलोमिटर ट्रान्समिसन लाइन भनेको बिजुली कुद्ने बाटो बनाउने, भनौँ न तार टाङ्ने काम, र केही किलोमिटर बाटो बन्ने कुरा। हाम्रो देशको नेताहरू के भन्छन्? विदेशीको सहयोग नहुने भने त यत्रो बिजुली उत्पादन हुन्छ, कहाँ बेच्ने? भारतलाई नबेची हुन्न, भारतलाई बङ्गलादेशलाई नबेची हुन्न। भारत बङ्गलादेशलाई हाम्रो बिजुली बेच्ने हो भने त बिजुली कुदाउने बाटो चाहियो नि त, ट्रान्समिसन लाइन चाहियो नि त। बरु यो 60 अरब मात्र होइन, यो लिएको कारणले चीन रिसाउँछ भने चीनसँग 70 अरब लिनुपर्छ, अनि चीनसँग लिएकोले भारत रिसाउँछ भने भारतसँग पनि 80 अरब देऊ भन्नुपर्छ भनेर माग्ने कुराहरू गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रममा छैन, यसको नेतृत्व भ्रममा छैन। हाम्रो देश भिख नमागेर पनि चलाउन सक्छौँ र बनाउन सक्छौँ। हाम्रो देशमा उत्पादन हुने बिजुली अरू देशलाई नबेचेर पनि यही देशभित्र खपत गर्न सक्छौँ। बिजुलीको प्रयोगबाट हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ, हाम्रो देशको जनताको जीवनलाई सहज बनाउन सक्छौँ। यत्रो उत्पादन हुन लागेको बिजुली कहाँ बेच्ने भन्ने कुरा होइन। हाम्रो बिजुलीले अब यहाँ चल्ने सबै गाडीहरू बिजुलीबाट चल्ने व्यवस्था मिलाउँछ, सबै मोटरहरू बिजुलीबाट चल्छन्। ग्यासको सट्टा बिजुलीले खाना पाक्छ। हरेक किसानको खेतमा बिजुली पुग्छ। सतह सिँचाइको व्यवस्था नभएको ठाउँमा भूमिगत सिँचाइको व्यवस्था हुन्छ। देश औद्योगिकरणको बाटोमा जान्छ, जसले हजारौं मान्छेलाई रोजगार दिने
उद्योग खोल्छ त्यसलाई 10औं वर्ष कर नलिने, उल्टो उसलाई अनुदान र सुरक्षा दिने व्यवस्था मिलाइन्छ। बिजुलीको खपत यहीँ गरिन्छ। बिजुली कहाँ बेच्ने भन्ने समस्या हुँदैन। यहीँबाट देशभरका स्थानीय तहहरूमा राप्रपाको तर्फबाट उम्मेदवार भएर देश र जनताको सेवा गर्छु भन्ने सपना राखेका, सोचेका, काम गर्ने इच्छा राखेका, अहिलेसम्म राप्रपा भन्दा बाहिर रहिराखेका कोही साथीभाइहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि म आह्वान गर्छु राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवार हुन। राम्रा मानिसहरू, सक्षम मानिसहरू कोही हुनुहुन्छ, सपना योजना भएका साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई मेरो हार्दिक स्वागत छ पनि भन्न चाहन्छु। कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्ताहरूलाई अध्यक्ष लिङदेनले राप्रपा प्रवेश गराउनु भएको थियो। नेपालमा थप 51 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2592 PCR परीक्षणका क्रममा 12 जना र 3322 एन्टिजेन परीक्षणका क्रममा 39 जनामा कोरोना संक्रमण भएको हो। त्यस्तै शुक्रबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 392 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,62,173 जना निको भएका छन्। हाल नेपालमा 3,996 सक्रिय संक्रमित, आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको कार्यक्रम स्वीकृत गरेको छ। आयोगको शुक्रबार बसेको बैठकले निर्वाचन कार्यक्रम स्वीकृत गरेको प्रवक्ता शालिग्राम पौडेलले बताउनुभयो। आयोगका अनुसार वैशाख 11 र 12 गते उम्मेदवारी दर्ताका लागि छुट्याइएको छ, जसमा आयोगले बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको समय निर्धारण गरेको छ। त्यसैगरी वैशाख 12 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेदवारहरूको नामको सूची प्रकाशित गर्ने आयोगले जनाएको छ। वैशाख 13 मा उम्मेदवार विरुद्ध उजुरी दिने, वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने आयोगले जनाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले महानगरपालिकाको कार्यपालिका र नगरसभाले पारित गरेका योजना कार्यान्वयनमा राजनीतिक पूर्वाग्रहका आधारमा बाधा सिर्जना गर्न खोजेको गुनासो गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै साक्यले बसन्तपुर डबलीको पुनर्निर्माण लगायत अन्य योजना कार्यान्वयनमा केही जनप्रतिनिधिहरूले राजनैतिक पूर्वाग्रहका आधारमा नै नियोजित रूपमा अवरोध गर्ने गरेको गुनासो गर्नुभएको हो। उहाँले आफ्नो कार्यकाल सफल भएको र महानगरका जनता खुसी रहेको पनि दावी गर्नुभयो। साक्यले बाहिर विवाद भनेर प्रस्तुत गरिए पनि भित्री रूपमा उपमेयर हरिप्रभा खड्कीसँग कुनै विवाह नरहेको धारणा राख्नुभयो। साक्यले आगामी कार्यकालमा पार्टीले टिकट दिए आफू फेरि महानगर प्रमुखमा उठ्न तयार रहेको उल्लेख समेत गर्नुभएको छ। त्यस्तै उहाँले निर्वाचन आयोगले बनाएको आचार संहिताको विषयमा पनि आपत्ति जनाउनुभयो। जनताले जिताएर पठाएका जनप्रतिनिधिलाई पुनः उम्मेदवारी दिन राजीनामा दिनुपर्ने निर्णय गर्नु आपत्तिजनक रहेको उहाँले बताउनुभयो। सबैभन्दा पहिले मैले नाम नलिकन जुन किसिमको हिजो भर्खर मात्रै आचार संहिताको कुरा आएको छ, यो मलाई लागेको चाहिँ व्यक्तिगत रूपमा पार्टीगत रूपमा धारणा त आइहाल्छ। यो सायद यो किन त्यो आचार संहिता लगायो थाहा छैन। पहिला हामी प्रधानमन्त्री आफै पदमा रहेर मन्त्री पदमा रहेर चुनाव लड्छन्। अब स्थानीय तहको लागि मात्रै राजीनामा दिनुपर्ने बाध्यात्मक स्थिति किन ल्यायो, यही एउटा सोच्ने विषय पनि छ। ल्याउनु पर्ने बाध्यात्मक स्थिति किन ल्यायो, यो भनेको शङ्काको घेरामा पनि छ। अनि स्थानीय तहका मेयर, उपमेयर, वडा सदस्यहरूले चाहिँ राजीनामा दिनुपर्ने, देशको केन्द्रीय शासकीय प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ राजीनामा दिनु नपर्ने भन्दा यहाँ केही न केही फोट छ। यसमा चाहिँ शङ्का गर्ने ठाउँ छ। अब भोलिका दिनमा त्यो स्पष्ट होला। यो बारे मैले भन्दा पनि सिङ्गो पार्टी नै म कार्यरत पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले त्यो धारणा पनि सार्वजनिक पनि गर्ला। जहाँसम्म काठमाडौँ महानगरपालिकाको मेयर एउटा स्थानीय सरकारको मेयरको हैसियतले अहिलेसम्म यस्तो आचार संहिता बनेको थिएन।
तर अहिले बनायो। यसप्रति काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतले घोर आपत्ति पनि जनाउन चाहन्छु। बनाउँदाखेरि पनि मलाई सोधेन, मैले भड्काउन पनि मेयरसँग सोध्दिनँ भनेको मैले त्यो पनि सुनेँ होइन। बनाउँदाखेरि मसँग सल्लाह, मेयरले उपमेयरसँग सल्लाह नगरिकन बनाएको हुनाले यो भड्काउन मैले मेयरलाई जानकारी दिनु पर्दैन भन्दैछु। कुनै त्यस्तो पनि सुने। अब त्यो यथार्थ के हो थाहा छैन। विभिन्न मिडियामा आएका थियो, त्यसमा पनि एउटा क्लिप आउँदाखेरि यथार्थ नआएको पनि हुनसक्छ। विवाद भनेको हामी त्यहाँ सबै जनप्रति छौँ। कार्यपालिकाको निर्णय सबैले मान्नु नै पर्छ, नगरसभाको निर्णय सबैले नै मान्नुपर्छ। अब त्यो निर्णय के नमान्ने भयो भने पहिले नै भन्नु पऱ्यो यो निर्णय ठिक छैन भनेर। नगरसभाले हामीले रातो किताब निकालेर नीति कार्यक्रम र बजेट पास गरिसकेपछि अनि यहाँ यसो दुईजनाले राम्रो भन्यो भने त्यो मैले गरेको, अनि यतातिरको दुईजनाले नराम्रो भनेपछि त्यो मेयरले गरेको भनेर बाहिर गएर विवाद गर्नु आवश्यकता छैन। कहिलेकाहीँ हामी पनि जान्छौँ, यो मेयर साहब कस्तो राम्रो गऱ्यो भनेर त्यो मैले गरेँ भने छिटो बोलिहाल्नुपर्ने, अनि अर्कोतिर एउटा समूहमा जाँदा यस्तो पनि गर्ने रह्यो भने त्यो त मैले गरेँ भने त्यो त भनेर अर्कोलाई दोष लाउनु पर्ने, त्यसरी हुँदैन। र त्यहाँ विवाद आउनुभन्दा 2-3 दिन अगाडि त्यो बेला विभागीय प्रमुख अहिले रामथापा भने जस्तै त्यो उत्तर कुमार रेग्मी थियो, सभागृहमा उहाँलाई बोलाएर त्यसको अहिले प्रगति विवरण र ढिलो हुनुको कारण हामीले मागेपछि हामी दुई मेयर उपमेयर बसेर सभागृहमा उत्तर कुमार रेग्मी चाहिँ ल प्रस्तुत गरेर अगाडि बढौँ भन्यो। त्यसको केही दिनपछि त्यहाँ विवाद आयो। मेयरले त्यहाँ कङ्क्रिटको वाल लगायो भन्दैछ। त्यो पहिलाकै डिजाइनमा जे छ त्यही काम अगाडि बढेको। जस्तै अहिले धरहरमा के छ, केपिओलीको पालामा ड्रइङ डिजाइन जे हो त्यही अनुसार सेयरबारले निरन्तरता दिइरहेछ कि त्यसलाई बेठिक छ भने त्यो रोक्नु पर्यो। त्यहाँ आएर स्थानीय त्यो एउटा पूर्वतिर एउटा सेयरवाल लगाएको रहेछ। सेयरवाल लगाउँदाखेरि मलाई कसैले केही भनेको थिएन, उपमेयरले पनि त्यहाँ जाँदा भनेको पनि थिएन। त्यो विवाद आइसकेपछि 1 दिन अगाडि मैले राति सूचना चाहिँ पाएको थिएँ, त्यहाँ हुँदैछ है ठुलै चमकर हुँदैछ। 1 दिन अगाडि चाहिँ त्यसको तयारीको लागि ठुलै तयारी गरेको त्यहाँ चेम्बर भवनमा बसेर रातिसम्म बसेको भनेर सूचना मैले पाएको थिएँ। त्यसपछि रक्षा मन्त्री भएका भिजेन दासलाई मैले आफैले फोन गरेर भेट्न पऱ्यो। यहाँ किन बेकारमा तोडफोडमा उत्रिनुपर्छ, के चित्त नबुझे बसौँ भनेर फोन गर्ने म आफै थिएँ। तर अब मान्य भीमसेन दास प्रधान त्यो बेला रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँसँग सोध्नुभयो भने त्यो रेकर्डिङ हेऱ्यो भने अहिले पनि त्यहाँ छ। तर त्यही बिहान चाहिँ 1 दिन अगाडिको योजना छ, त्यहाँ भड्काउने तोडफोड गर्ने काम पनि भयो। त्यसपछि मैले 2 दिनपछि नै विज्ञहरूको राखेर समिति बनाएँ। विज्ञहरूको समिति राखेर शिखर शैलीको बनाउने प्रस्ताव मैले नै गरेँ। विवाद नभएको कुरालाई तल ल्याएर विवाद जस्तो मैले कतिपय मिडियाका साथीहरूलाई पनि भन्ने गरेको छु, कुनै दिन तपाईँहरूले अघि यहीँ बोलाइदिए उपमेयर पनि भयो कति राम्रो हुन्थ्यो भनेर सुझाव आए जस्तै तपाईँहरूले एकचोटि मेयर उपमेयर डुबैलाई एकचोटि सँगै राखेर एउटा साक्षात्कार गराइदियो भने सबै क्लियर हुन्छ होइन। म खुसी पनि छु। भनेका सबै कुरा हुन नसक्दाखेरि पनि धेरै काम हामीले गरेका छौँ। गर्न नसक्ने काम पनि तपाईँहरूलाई 1 दिन चाहिँ मैले स्पष्ट रूपमा व्याख्यात्मक रूपमा सबैले भनौँला के काम गर्न सकिएन, किन गर्न सकिएन, त्यो सबैले राखौँला। तर अहिले मध्ये धेरै काम जनताको मन छुने कामहरू भएका छन्, महानगरवासीको मन छुने काम भएका छन्। उनीहरूलाई खुसी बनाउने काम, उनीहरूको दैनिकी उनीहरूको जीविकालाई सहज बनाउने काम हामीले गरेका छौँ। महानगरवासीहरू खुसी छन्, उहाँहरू खुसी भएको म पनि खुसी छु। पत्रकार सम्मेलनमा साक्यले महानगरपालिकाले निर्माण गरेको 149 वटा सम्पदाका बारेमा जानकारी गराउनु भएको थियो। रङ्गै रङ्गको पर्व फागु अर्थात् होली सद्भाव र आत्मीयता साटासाट गर्दै शुक्रबार तराई क्षेत्रमा मनाइएको छ। पहाडी क्षेत्रमा होली मनाइएको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने चलन छ। तराईका जिल्लामा रङ अबिर दलेर शुभकामना साटासाट गर्दै विभिन्न गीत गाउँदै होली पर्व मनाउने गरिन्छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ लगाएर र लोला खेली बनाउने चलन छ। होली पर्वसँग त्रेता युगमा हिरण्यकश्यपुले आफ्ना छोरा प्रहलादलाई मार्न आगोले नजलाउने क्षमता भएकी आफ्नी बहिनी होलिकालाई प्रहलाद सहित दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर प्रहलादलाई केही नभएको कथा जोडिएको छ। शक्तिको दुरुपयोग गर्ने प्रवृत्तिको प्रतीक बनेकी होलिका मारिएको खुसियालीमा फागु खेल्ने परम्परा सुरु भएको मानिन्छ। नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद नियमावली 2064 को 11औं संशोधन निर्माण व्यवसायी मैत्री नभए कडा कदम चाल्ने चेतावनी दिएको छ।
महासंघले शुक्रबार पत्रकार सम्मेलन मार्फत 23औं साधारण सभाले पारित गरेको 22 बुँदे काठमाडौँ घोषणा पत्र सार्वजनिक गर्दै उक्त संशोधनमा महासंघको सहमतिको खाका बमोजिम एवं निर्माण व्यवसाय मैत्री नभएको खण्डमा कडाभन्दा कडा कदम चाली आवश्यक कार्यक्रम तय गर्ने चेतावनी दिएको हो। त्यस्तै महासंघले निर्माण सामग्रीमा अप्रत्याशित असामान्य मूल्य वृद्धि भएकाले त्यस्तो मूल्य वृद्धि नियन्त्रण नभएसम्म निर्माण होलिडे कायम गर्न र सबै किसिमका ठेक्कामा मूल्य वृद्धि पाउने गरी सार्वजनिक खरिद अनुगमन कार्यालयबाट मूल्य समायोजनका लागि विशेष व्यवस्था गर्नका लागि प्राविधिक मार्गदर्शन जारी गर्न पहल गर्ने जनाएको छ। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष रवि सिंहले सार्वजनिक खरिद ऐन 2063 को दोस्रो संशोधन संसदमा दर्ता रहेकोमा उक्त विधेयकका थुप्रै दफाहरू निर्माण मैत्री नभएको र आवश्यक संशोधन गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले लुम्बिनी प्रदेश सरकारले 2वटा कम्पनीले मात्र भाग लिन पाउने गरी टेन्डर आह्वान गरिएको भन्दै आपत्ति जनाउनुभयो। नेपालका 2टा कम्पनीले मात्रै सहभागिता जनाउने गरेर टेन्डर आह्वान गरेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू लगायत नेपाल सरकारलाई र लुम्बिनी प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूले प्रतिस्पर्धालाई सङ्कुचन गर्ने गरेर 2टा कम्पनीलाई मात्र आधार बनाएर टेन्डरको आह्वान गर्नुभएको छ। त्यसप्रति महासंघको ध्यान आकर्षण भएको छ र यसमा महासंघ घोर आपत्ति जनाउँछ। यसरी 2टा कम्पनीलाई मात्रै दृष्टिगत गरेर जनताले तिरेको करको दुरुपयोग हुन्छ। यसमा स्वस्थ प्रतिस्पर्धा रहन्न र अहिले संशोधित क्राइटेरियाले पनि तिनै 2टा कम्पनी भन्दा बाहेक अरूले सहभागिता जनाउन नसक्ने गरेर संशोधन भएको छ। यसलाई तुरुन्तै खारेज गरियोस् र बढीभन्दा बढी प्रतिस्पर्धा हुने गरेर त्यो टेन्डरमा चाहिँ अरू निर्माण कम्पनीहरूले पनि सहभागिता जनाउने गरेर क्राइटेरियाहरू संशोधन गरियोस् र अहिले सार्वजनिक खरिद नियामलीको 11औं संशोधनले पनि 2टा मात्र क्वालिफाइड हुने गरेर ठेक्कामा प्रतिस्पर्धा गर्न पाइँदैन भन्ने व्यवस्था गरेको छ। यो 11औं संशोधन चाहिँ त्यहाँ आकर्षित होस् भन्ने म चाहन्छु। नियामलीको 11औं संशोधनमा धेरैवटा कुराहरू राम्रा हुँदै पनि जसरी निवर्तमान सरकारले सार्वजनिक खरिद नियामलीको 6औं संशोधनबाट समस्या सिर्जना गर्यो, अब त्यस्तै गरेर यो नियामलीले पनि समस्या सिर्जना गर्न गइरहेको छ। अब यसमा हामीले भन्यो 5वटा भन्दा बढी काम चाहिँ एउटा निर्माण कम्पनीले गर्न पाउँदैन भन्ने सरकारले प्रावधान राख्दै यो सानोलाई मात्र भयो के। ठुला निर्माण कम्पनीहरू जो अन्तर्राष्ट्रिय स्तरमा बिडिङ गर्छ त्यसको गणना नहुने भनेपछि हामीले विरोध के गरेका थियौँ? कामको समानुपातिक वितरण भएन, काम राज्यको इस्टिमेटमा काम लिने र त्यसमा धेरै प्रतिशत राखेर अन्य जेबी पार्टनर, सब कन्ट्र्याक्टर, पेटी कन्ट्र्याक्टरलाई काम बिक्री गर्ने जुन प्रणाली छ त्यसबाट राज्य कोषको दुरुपयोग, जनताले तिरेको करको राज्य कोषको दुरुपयोग भएको छ। यसमा मिनिमम एभरेजमा 20% रकम चाहिँ बिचौलियाको रूपमा केही कम्पनीहरूले प्राप्त गरेर मुलुकको 80% काम होल्ड गरेका छ भनेर मैले विगत 3 वर्ष 4 वर्षदेखि भन्दै आएको छु। त्यसैको निरन्तरता फेरि हुने भयो, जुन कुरा हामीले कन्ट्रोल गर्न खोजेका थियौँ। 5वटा भएपछि समानुपातिक वितरण हुन्छ। 20 अरब काम गर्नेले चाहिँ 50 करोडको काममा हस्तक्षेप गर्दैन भनेर। तर 20 अरबको काम अथवा अन्तर्राष्ट्रिय स्तरको काम चाहिँ एउटै विधाको 3-3वटा लिन पाउने भनेपछि 9वटा 10वटा विधा छ, 32वटा काम के भन्छ 30वटा काम लिन पाउने भयो र थप 5वटा काममा चाहिँ सानोमा पनि प्रतिस्पर्धा गर्न पाउने भयो भनेपछि यो सानोलाई ऐन ठुलोलाई चैन भन्ने कुरा चाहिँ दृष्टान्त भयो भनेर हामीले भनेका छौँ। त्यही नै हो हाम्रो चाहिँ ध्यान आकर्षण भएको बुदा। यो सदनमा सार्वजनिक खरिद ऐन चाहिँ पेश भइसकेको छ, छलफलमा टेबल हुनु बाँकी छ र हामीले नेपाल सरकारलाई र प्रतिपक्षी दलहरू सबैलाई अनुरोध के गरेका छौँ, चाँडोभन्दा चाँडो सदन खोलेर यो सार्वजनिक खरिद ऐन संशोधन गर्नु पर्यो भनेर भनेको छ र त्यो ऐन संशोधन हुँदाखेरि यो मर्जरको कुरा ऐनमा व्यवस्थापन हुन्छ र त्यसअनुसारको नियमावली र गाइडलाइनहरू बन्छ।
महासंघले जिल्ला दर रेट निर्धारण समिति वैज्ञानिक व्यावहारिक र अधिकार सम्पन्न हुने गरी पुनर्गठन गर्न पनि पहल गर्ने जनाएको छ।